सुनको भाउले मंगलबार पनि नयाँ रेकर्ड कायम गरेको छ लगातार उकालो लागिरहेको सुनको मूल्य आज तोलाको अन्ठानब्बे हजार दुई सय रुपैयाँ पुगेको हो नेपाल महा संका सुन चाँदी व्यवसाय महासङ्घका अनुसार सोमबार सुन तोलाको सन्तानब्बे हजार पाँच सय रुपैयाँमा कारोबार भएको थियो मङ्गलबार तोलामा सात सय रुपैयाँ बढेको छ अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ मङ्गलबार प्रतिअंश अंश तेह्र डलरले वृद्धि भएको छ अब सुनको भाउ केही दिनमै तोलामा लाख कट्ने अवस्थामा पुगेको छ यस्तै चाँदी मङ्गलबार तोलामा पैँतिस रुपैयाँ बढेको छ तोलाको बाह्र सय पैँतालिस रुपैयाँमा चाँदी कारोबार हुँदैछ